नमस्कार, अभिवादन, अस्सलाम वालेकुम। सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरु, देश विदेश में रहनुभएका सम्पूर्णलाई म बडा दशैं 2079 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै साथीहरुले भन्ने गर्नु भएको छ हिन्दूहरुको महान चाड, तर म नेपालीहरुको महान चाड दशैं भन्ने गरेको छु। र म एउटा मुस्लिमको छोरो, म नमाज पनि पढ्छु, म दसैँमा टीका पनि लाउँछु। यही नेपालीहरूको पहिचान हो, एकताको सन्देश दिने यो चाडपर्वहरू, जात जातिभन्दा माथि उठेको हामी नेपालीहरू। र खास रूपमा अहिले यो दसैँको बेलामा धेरै युवाहरू बाध्यताले चाहिँ 40-50 डिग्रीको घाममा विदेशिनु परेको र बाध्य भएर चाहिँ आफ्नो आमा बाबाबाट यो दसैँमा आशिष लिनलाई, टिका लाउनलाई भिडियो कल मार्फत जुन एउटा अहिलेको एउटा वस्तु परिस्थिति र एउटाको जुन समय बनेको छ, यसको अन्त्य होस्, सरकारवालाहरूको ध्यान जाओस्, ती युवाहरूले आफ्नै देशमा रोजगार पाउन्, यसको ग्यारेन्टी गरून्। तिहारमा हरेक दिदीबहिनीहरूले बडा आशिष लिनलाई ती युवाहरू, ती दाजुभाइ दिदीबहिनीहरू आफ्नै देशमा आफ्नो दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई एकै ठाउँ बसेर तिहारको चाहिँ आशीर्वाद आदान प्रदान गर्ने वातावरणको सिर्जना होस् र सबै नेपालीहरू एक आपसमा यो चाडलाई हर्षोल्लासका साथ मनाउनु पर्ने। यो चाडलाई कोरोनाका महामारीपछि हामी नेपालीहरू यसपालि भव्य रूपमा हामी नेपालीहरू एक आपसमा मिलेर यो चाडलाई मनाऊ, यही शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।